साथीहरु म चाहिँ यो आज Naviforce को NF9197 वाच अनबक्सिङ गर्न गइरहेको छु। एकदमै राम्रो र इन्ट्रेस्टिङ वाच रहेको छ। मैले यो अनलाइनबाट चाहिँ अर्डर गरेको थिएँ। अब बक्स भित्र अब के हामीले जेन्युइन पाउँछौं, के चाहिँ यहाँ उहाँहरुले चाहिँ कस्टमाइज गरेर पठाउनु भएको छ, त्यो म तपाईहरुलाई चाहिँ अनबक्सिङ गरेर देखाउने छु र साथै वाच को लुक्स कस्तो रहेको छ त्यो पनि म तपाईहरुलाई देखाउने छु। यो यस भिडियोमा म तपाईहरुलाई चाहिँ यसको प्राइस पनि बताउने छु है त साथीहरु। सुरु गरौँ। यो रहेको छ वाच। मैले अलरेडी यसलाई बक्स च्यातेको थिएँ है। यो चाहिँ मैले द्राज.com बाट अर्डर गरेको थिएँ। यो रह्यो हाम्रो वाच यसको बक्स। यो चाहिँ बक्स यो Naviforce को बक्स होइन रहेछ है साथीहरु। यो उहाँहरुले चाहिँ यो र्यान्डम चाहिँ यो बक्सहरु दिनु भएको रहेछ। अरु वाचको बक्सहरु Naviforce को वाच चाहिँ वाचको बक्स यस्तो हुने थिएन। यो रह्यो सेफ प्याकिङ चाहिँ एकदम राम्रो गरेर पठाउनु भएको रहेछ। यो बक्स रह्यो है। यो चाहिँ रियल बक्स चाहिँ Naviforce को तपाईले यहाँ भिडियोमा देख्न सक्नुहुनेछ। यस्तो हुनेछ। तर यो उहाँहरुले चाहिँ डेलिभरी गर्दाखेरि यो बक्समा चाहिँ हालेर पठाउनु भएको रहेछ। हेरौँ है तपाईहरु वाच चाहिँ यो रहेको छ साथीहरु वाच। यहाँ चाहिँ वाच चाहिँ यहाँ हेरौँ यहाँ बक्स भित्र के छ है त। यो वाच रह्यो। उहाँहरुले चाहिँ के गर्नु भएको छ त भन्दाखेरि सबै यो बक्सलाई अर्को बक्समा हालेर यो क्याटलगहरु सबै यसमा राखिदिनु भएको रहेछ। यो क्याटलगहरु हो। हामीले कसरी यसलाई चाहिँ सेटअप गर्ने भनेर सम्पूर्ण कुराहरु यहाँ रहेको छ। देख्न सक्नुहुन्छ वाचमा। यो चाहिँ मेनुमा यो चाहिँ वाचको मेनु रहेको छ। साथसाथै यहाँ पनि त्यो वारेन्टी कार्ड होला सायद देख्न सक्नुहुन्छ। यो चाहिँ वारेन्टी कार्ड रहेको छ। यो मैले चाहिँ अनलाइन अर्डर गरेको थिएँ दराजबाट है। यो वारेन्टी कार्ड रहेको छ Naviforce को ओरिजिनल। र अब घडी हेरौँ त घडी कस्तो रहेछ त। यसमा प्याकिङहरु यसरी पठाउनु भएको रहेछ। यो चाहिँ वाच यस्तो रहेछ है। यसमा यो यसलाई साइनिङ एकदमै राम्रो है। जस्तो मैले चाहिँ पिक्चरमा लुक देखेको थिएँ है। तपाईहरुले पनि देख्न सक्नुहुन्छ। एकदमै साइनिङ एकदमै राम्रो रहेको छ साथीहरु वाच। यहाँ चाहिँ यसलाई वाच चाहिँ एकदम राम्रो है। देख्न सक्नुहुन्छ। र यसको प्राइस रहेको छ साथीहरु। मलाई यहाँ बिल पनि आएको थियो। यो चाहिँ वाच है त साथीहरु। मलाई बिल पनि आएको थियो यसको। तपाईको बिलमा चाहिँ 3099 मा चाहिँ मलाई के डिस्काउन्ट भएको थियो। मैले चाहिँ डेलिभरी चार्ज फ्री रहेको थियो साथीहरु। र मैले यसलाई चाहिँ 2900 मा मैले किनेको थिएँ त्यो वाच। वाच एकदमै राम्रो रहेको लाग्यो मलाई। तपाईहरुले देख्न सक्नुहुन्छ यसको लुक्स। बटनहरु साइडमा यो चाहिँ रहेको छ लेदरको स्ट्रिप है। एकदमै राम्रो क्वालिटीको रहेछ। यो चाहिँ चेन पनि लुक्स चाहिँ एकदम मन पर्यो। ग्रीन कलरमा चाहिँ यो भित्रको डायल रहेको छ ग्रीन कलरको। र त्यसको साथसाथै यहाँ देख्न सक्नुहुनेछ यो चारवटा बटन रहेको छ। त्यसपछि लोगो अनि एकदमै राम्रो लाग्यो जेन्युइन लेदर। अनि यहाँ यो एनालग प्लस यहाँ देख्न सक्नुहुन्छ लाइटिङ एकदमै राम्रो है। नाइटमा पनि तपाईहरुले चाहिँ यस्तो लाइट पनि एकदमै राम्रो रहेछ है त। यो भिडियोमा यति नै है त साथी।